Manene Sabamukh Mohoday, Karnali Pradesh Sarkarko Arthik Mamila Tatha Yojana Mantri Manene Bedraj Singh Jiule Sabama Pesh Garnu Bhayeko Karnali Pradesh Biniyojit Jan Bidhek 2080 Antargatko Arthik Mamila Tatha Yojana मन्त्रालय जल स्रोत तथा ऊर्जा विकास मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय गतका विनियोजित शीर्षकहरूमाथि छलफल हुने सम्बन्ध सम्बन्धित मन्त्रीहरूले जवाब दिनुहुने विषय गतको पाँचौँ बैठकमा छलफलको प्रक्रियामा छौँ त्यसकारणले गर्दा आज यो विभिन्न कुराको नीति सिद्धान्त र भूमिकामा हामी छलफल गर्दै यो पाँचौँ तहको विषयको विश्लेषण हामी सबै माननीय ज्यूहरूबाट आइरहेको कुराहरू छ त्यसकारणले गर्दा आज यो कर्णाली प्रदेशको सभाहालको एउटा रोस्टमबाट कर्णाली प्रदेशलाई सुखी कर्णाली समृद्धि कर्णाली बनाउने लक्ष्य र उद्देश्य सबैमा छ त्यसकारणले गर्दा आज यो कर्णाली प्रदेशमा बजेटलाई वियोजन गर्नको लागि उद्देश्य लिएर जनताले मत हाली आज चाहिँ कर्णाली प्रदेशमा सभासदको भूमिकामा रहेर कर्णालीलाई अब समृद्धि कर्णाली बनाउने सुखी कर्णाली बनाउने भन्ने एउटा तौर तरिकामा आज हामी हुमिएका माननीय ज्यूहरूबाट धेरै कुराहरू आइरहेको छ यसमा चाहिँ एकदम छलफलको प्रक्रिया चलिरहेको छ विशेष बजेटको वियोजित गर्ने तरिकामा अलिकता मनमुटाव भइरहेको कुराहरू आज हामी माननीय ज्यूहरूको बिचमा परिरहेको छ त्यसकारणले गर्दा आज कर्णाली प्रदेशको बजेटमा पक्षपात नगरी हिमाल पहाड तराईको बेल्ट मिलेर कर्णाली जोडिएको छ यो सिमानाहरू यसमा चाहिँ आज विभिन्न योजनाका मन्त्रालयहरू छ यस मन्त्रालयहरूमा भएको बजेटहरूलाई वियोजन गरी एउटा नीति बनाई कार्यान्वयन गरेर आआफ्नो ठाउँमा लगेर बजेटलाई जनतामुखी काम गर्ने भन्ने उद्देश्य सबै मानिनेहरूको आत्मामा त्यो एउटा मनोबल बढेको कुराहरू आज अलिकता केही कतै घटेको कुराहरू मलाई महसुस भइरहेको छ मलाई लाग्छ कतिपय कुराहरूमा मानिने बलिमया किन चुपचाप लाएर बस्नु भएको छ उहाँले धेरै कुराहरूको अगाडि बोल्दा केही कुराहरू उहाँले बजेट राम्रो बजेट पाउनु भएको होला भन्ने विषय चाहिँ हाम्रो माननीय ज्यूहरूबाट लागेको होला यसमा चाहिँ अरायो परायो सोह्र डुना आठ छातीमा ढुङ्गा राखी हाँस्नु परेको छ है मलाई पनि कतै पनि कुनै ठाउँमा पनि मैले मागेको बजेटहरू कुनै पनि मन्त्रालयबाट सुनिश्चित नहुँदा एकदम कता कता मलाई पनि निराशपनले छाइरहेको कुराहरू छ तर गाउँमा जनताहरूको बिचमा चाहिँ अनि बजेटहरू पुगिरहेको छ त्यसकारणले गर्दा आज यो कतै यो रोस्टमबाट बोल्ने एउटा प्रक्रिया मात्रै मिलाएको हो कि त भन्ने कता सोच पनि आइरहेको छ कतै चाहिँ मानिनेहरूको पदमा लिएर यहाँ यो सभा हलभित्र यो एउटा कुर्सीमा एउटा राखेर यो ठाउँ ओगत्ने एउटा अवस्था मात्रै सोचेको हो कि त भन्ने कुराहरू पनि छ त्यसकारणले गर्दा आज मानिने ज्यूहरूलाई सबैले आफूलाई बजेट नपरेको आभासहरू सुनाउँदा माननीय मन्त्रीज्यूहरूको मन कतै चिसो भएको होला तर त्यो मनहरूलाई चिसो नबनाएर अब तपाईँहरूले तताउँदै अब हामीले कतै बिगारेका छौँ कि त मानिनेहरू पनि हामी जस्तै एउटा सरहको रूपमा हामी त्यही मानिने पदबाट आज मन्त्री भएका हौँ कि त भन्ने विचारलाई सोचेर आज मानिनेहरूसँग जसरी तपाईँहरूले आफ्नो एउटा
योजनाहरू मागेर आफ्नो मन्त्रालयमा प्रस्तावहरू राख्नु भएको छ सजाएर त्यसलाई एकचोटि फर्केर हेरिदिएर त्यो रोस्टममा यो रोस्टमबाट बोलेको माननीयहरूको शब्दलाई स्वीकारिदिनु भयो भने फेरिको फेरि आउने वर्षका बजेटहरू विभाजन हुँदाखेरि यो गुनासो र यो चासो उठ्दैन कि त भन्ने मलाई लागिरहेको छ। त्यसकारणले गर्दा आज हामीहरू भन्न सिक्नुपर्ने विचारको भावनामा हामी आइपुगेका छौँ। तर म भन्ने शब्दलाई हामी तल पाइतला मुनि राख्ने समयमा आज यो समय हामीले लिनुपर्ने छ। त्यसकारणले गर्दा आज हामी म भन्ने शब्दले गर्दा हाम्रो नेपाल बिग्रिरहेको छ। हामीहरू भनेर जब हाम्रो नेपाललाई सिँगार्छौँ भने यो कर्णाली प्रदेश अर्गानी प्रदेश हुनेछ। त्यसकारणले गर्दा हामी छैटौँ प्रदेशलाई घोषणा गर्छौँ, एक प्रदेशलाई हामी हेर्छौँ, पाँचौँ प्रदेशलाई हामी हेर्छौँ, अनि हामी कर्णालीलाई कहिले हेर्ने बनानी हो। त्यसकारणले गर्दा आज यो कर्णाली प्रदेशलाई हामी सबैले हेर्नुपर्छ भन्ने विचारको भावनामा रहेर हामी सरकार पक्षमा भएकाहरूले पनि ध्यान आकर्षण गरेर एकदम राम्रो तरिकाले बजेटलाई वियोजन गरेर खानेपानीको लागि कहाँ कुन ठाउँमा अष्टव्यस्त छ, कस्तो ठाउँमा बजेट हाल्दाखेरि जनतामुखी बजेट पर्छ र जनतालाई सर्वोपयोग भएर जनताले ताली वा ताली बजाउने हुन्छ है, त्यो किसिमको स्वाद आज हामीले पाउनको लागि आज यो कर्णाली प्रदेशको बजेटमा हामी चाहिँ एकदम अनि फरक ढङ्गले यो कर्णाली प्रदेशमा यो सरकार चाहिँ तक्रिनु पर्ने कुरा छ। त्यसकारणले गर्दा आज यो आर्थिकको मन्त्रालयको कुराहरूमा पनि आर्थिकमा पनि त्यस्तै किसिमको कुराहरू कसैलाई दायाँ बायाँ नगरेर तेरो मेरो नभनेर हामी आर्थिकलाई पनि सामृद्धिक आर्थिक बनाएर सहजी तरिकाको आर्थिकमा भूमिका खेलेर जब हामी चाहिँ आर्थिकलाई वियोजन गर्छौँ भने आज देश भ्रष्टाचारमा जाने छैन। देशलाई चाहिँ हामी चाहिँ सुदृढ तरिकाले हामी सिमलेर हाम्रो देशलाई आर्थिकमा हामी समृद्धि गराउन चाहन्छौँ भने यो देशमा हामी जस्तो युवाहरूको चाहिँ आज यो देशले माग गरिरहेको एउटा प्रतिपूर्ति गर्नको लागि हामी यो खाँचोलाई पुरा गर्नको लागि हामीलाई जनताले पठाएको समृद्धिलाई आर्थिकलाई हामी चाहिँ सदुपयोग गरेर हामी चाहिँ विकासमा लगायौँ भने आज पक्कै पनि यो कर्णाली चाहिँ सुखी कर्णाली हुनेछ। त्यसकारणले गर्दा हामी चाहिँ यो भौतिक कुराहरूमा भौतिक मन्त्रालय कुराहरूमा पनि मलाई लाग्छ कि भौतिक मन्त्रालयमा भौतिक योजनाहरू बनाउँदाखेरि आज त कर्णाली त हुम्ला पनि जोडिएको छ, जुम्ला पनि जोडिएको छ, कालीकोट मुगु जोडिएको छ, सुर्खेत जोडिएको छ, सल्यान जोडिएको छ, सबै एउटा जिल्लाहरू जोडेर भौगोलिक क्षेत्र बनेको छ। त्यो क्षेत्रमा कुन क्रमको कुन उद्देश्यको कुन नीतिमा कुन विधिमा रहेर बजेट वियोजन गर्ने हो त्यसलाई चाहिँ आज सरकार पक्षमा भएको सबै मानिनेहरूको सल्लाह लिएर सबै मानिनेहरूको सुझाव लिएर मन्त्रीज्यूहरूले आज बसेर आफ्नो राय सल्लाहहरू मिलाएर आज यो बजेट निवियोजन गरेको भए भौतिक कुराहरू सबै बन्न सफल हुन्थ्यो। त्यसकारणले गर्दा आज यो एउटा यो भौतिक मन्त्रालय बनाउनको लागि एउटा मन्त्रीको मात्रै दायित्व छैन, एउटा मन्त्रीले मात्रै ठोकेर बजेट एउटा नीतिमा एउटा विधिमा टेकेर एउटा बजेट हाल्यो भने अनि अरू कतै छोडिएको बजेटले त अनि त्यो समस्या लिएर आउँछ, त्यो समस्यालाई कसले समाधान गर्ने? अहिले त आपत परिरहेको छ नि त, त्यो आपत कसले समाधान गर्ने होइन? त्यसकारणले गर्दा भौतिक कुराहरू धेरै बनाउन छ, त्यो बनाउने योजनालाई बहुवर्षीय योजनाको कुराहरू छन्, पञ्चवर्षीय योजनाका कुराहरू छन्, गरिरहेको कामहरू कहिले निर्माण गर्ने, बनाउने नयाँ यो ऊर्जाको भौतिक समर्थन कहिले गर्ने, त्यो कुराहरूलाई बुद्धिले आज हामी चल्न पुग्यौँ भने बुद्धि नै श्रेष्ठ हो, बुद्धि नै राजा बन्छ। तर बुद्धि छैन भने त्यो मान्छे चाहिँ एक दिन चोर नै भएर हिँड्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा आज भौतिक मन्त्रालयमा पनि यस्तै किसिमको तल विशेष परेर तल र माथि भएको कारणले गर्दा आज यो उथल पुथल यो चाहिँ एउटा कर्णाली प्रदेशको अनि एउटा क्षेत्रमा चाहिँ यो छलफलमा प्रक्रिया अगाडि बढ्न सकेको कुराहरू हामी यहाँ देख्छौँ। त्यसकारणले गर्दा हामी एउटा अनि उद्योग पर्यटनतिर पनि हामी जान्छौँ भने के आज यो कर्णाली प्रदेशमा आज सबै स्वास्थ्य सबै शिक्षा मा आज हामी चाहिँ एउटा रहेर आज हामी बाँच्ने एउटा मानिसको जीवन हो, त
तर पनि आज यो स्वास्थ्य र शिक्षामा पनि बजेटहरु कहीँ कतै पनि पूर्ति भएको छैन कहाँ अलमली रहेको छ कुन ठाउँमा यो बजेट वियोजन भइराको छ यसको कुराहरु चाहिँ आज हामीले अनि एउटा यसको निचोडमा हामी पुग्न सकेका छैनौ हामी आफै अलमली राका छौ अनि स्वास्थ्यमा हेर्नुस् अब बर्खा लागिराको छ यहाँबाट रोस्टमबाट मानिने ज्यूहरूले चाहिँ ल सर्पले टोकेको एउटा औषधिको लागि स्वास्थ्य अस्पतालहरूमा उपचार गर्नको लागि बजेट वियोजन गर्न गरियोस् भनेर माग गरेको छ त्यो हामी हेर्छौँ त्यो छुट्टिएको छैन विभिन्न किसिमको शिक्षाको कुराहरू त्यस्तै अल्मलिरहेको छ बजेटहरू हिनामिना गर्ने कुराहरूमा कस्तो तरिकाले कुन ठाउँमा कुन तरिकाले बजेटलाई सदुपयोग गर्ने हो हिमाली क्षेत्रमा कुन तरिकाको स्वास्थ्य चलाउने हो पहाडी इलाकामा कुन तरिकाको स्वास्थ्य चलाउने हो तराई इलाकामा कुन स्वास्थ्य कुन तरिकाले चलाउने हो त्यो पनि एउटा हेक्का छैन त्यस कारणले गर्दा आज सामाजिक कुराहरूमा आज सबै जोडिएको छ आज कर्णाली प्रदेशभित्र जात जाति भेषभूषा धर्म लिङ्ग वर्गहरू सबै मिलेर आज सयौँ ठुल्का फुल्का हामी एउटै माला नेपाली आज हामी सबै नेपाली होइन र यस कर्णालीमा बसेको यो वासीहरू जनताहरू सबै धर्म कर्महरूमा छन् आज के हिन्दू धर्म मान्ने मान्छेहरू मात्रै मठ मन्दिर बनाउँदाखेरि 1 करोडदेखि 1 लाखसम्मको बजेट छुट्टिने तर आज अरू धर्म गुम्बाहरूमा आस्था मान्ने व्यक्तिहरू क्रिश्चियन धर्ममा चर्चमा गएर आफ्नो आस्था राख्ने मानिसहरू खै त तिनीहरूको लागि बजेट वियोजन गरेको के उनीहरू के कान्छीमा छोराछोरी हो त्यस कारणले गर्दा आज तिनी जनता होइन तिनी जनताको अगाडि गएर हामी मानिने पदमा आउँदा सभासदमा तपाईँहरूले जिताएर मानिन्नेमा एउटा हामीलाई घोषित गरेर पठाउनु भयो भने तपाईँहरूको सगमान मागहरू हामी पुरा गर्नेछौँ भनेर हामी भोट मागेर आएका थियौँ तर आज त्यो भोट मागेको जवाबहरू अब हामी उत्तर के गरिदिने भन्ने शरमको कुराहरू आज हामीलाई परिरहेको कुरा छ त्यस कारणले गर्दा आज हामी पायौँ त खायौँ गर्ने शब्दहरूमा जब हामी अगाडि बढ्छौँ भने हामी साँच्चै पनि एक दिन जति धेरै खायो त्यो बिख हुन्छ जति थोरै खायो त्यो त्यो एउटा शरीरमा एउटा शरीरको एउटा स्वास्थ्य रहन्छ त्यस कारणले गर्दा यी एउटा विभिन्न किसिमका आजको यो मन्त्रालयको कुराहरूको छलफललाई समन्वय गरेर सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।